नमस्कार, स्वागत छ यहाँलाई धामी किचनमा। आज हामी बनाउँदैछौँ चिकन फ्राई रोस्ट। आउनुहोस् सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मैले 500 ग्राम चिकनलाई सफा पानीमा सफा गरेर राखेर एउटा भाँडामा राखिदिएँ। यसपछि हामीले यसमा बेसार एड गरिदिन्छौँ। बेसारको धुलो एड गरिदिन्छौँ। बेसारको धुलो एड गरिसकेपछि हामीले रातो खुर्सानी, जिरा पाउडर अनि लसुनको पेस्ट, अदुवाको पेस्ट, हामीले यसमा कर्नफ्लावर एड गर्छौँ। कर्नफ्लावर पछि हामीले स्वाद अनुसार यसमा नुन राख्नुपर्ने हुन्छ। नुन पनि एड गरिदिएँ। अब मैले गरम मसला लिए, गरम मसलालाई पनि एड गरिदिएँ। अब अन्डा चाहिन्छ, अन्डालाई पनि एड गरिदिएँ। अन्डा पछि मैले एक दाना जति कागती लिएको थिएँ, त्यो कागतीलाई पनि यसैमा एड गरिदिन्छु। यसरी निचोरेर एड गरिदिन्छु। मैले यसमा राख्नुपर्ने मसलाहरू जति लगभग सबै राखिसकेँ, कागती पनि राखिसकेँ। अब मैले यसलाई म्याग्नेट गर्छु। यो मसलाहरूलाई सबैलाई बराबर पर्ने गरी मिसाउँछु। अन्डा, मसलादेखि लिएर कागती सबैमा बराबर परोस्। हामीले यसलाई 2 घन्टा फ्रिज गर्नुपर्छ। फ्रिजमा राख्यो भने यसको स्वाद अझै राम्रो आउँछ। यसलाई मैले अब छोपेर 2 घन्टा जति फ्रिजमा राखिदिन्छु। त्यसपछि मात्रै हामीले यसलाई फ्राई गर्छौँ। हाम्रो उत्साहको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अब मैले चिकनलाई फ्राई रोस्ट गर्छु। फ्राई रोस्ट गर्ने क्रममा सबैभन्दा पहिले एउटा फ्राई प्यान लिएँ। फ्राई प्यानमा अलिक पानी छ, यसलाई सुकाइदिन्छु। अब मैले यसमा 1 लिटर जति तेल राखिदिएँ। तेललाई 5 मिनट हाई फ्लेममा तताउनुपर्छ। तेल अब तातिसकेको छ। यो तातिसकेको तेलमा मैले चिकनको पिस पिस गरेर यसलाई फ्राई गर्न राखिदिन्छु। यसलाई एकैचोटि राख्नु हुँदैन, यसलाई पिस पिस गरेर राख्छु मैले। ल हेर्नुहोस् त, मैले मजाले राखेँ। तपाईँ पनि यसरी नै राख्न सक्नुहुन्छ। यसरी नै गर्नु होला। यही हो उपाय भनेको। फ्राई प्यानमा अटाउने जति चिकनलाई मैले यसरी राखिदिएँ। राखिसकेपछि मैले यसलाई 1 देखि 1.5 मिनटसम्म यत्तिकै पाक्न छोडिदिन्छु। 1-1.5 मिनट पाकिसकेपछि मैले यसलाई चलाउँछु, पल्टाउँछु पनि, चलाउँछु पनि। यो पाक्ने बेलासम्म तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हामीले यस्तै मिठा मिठा खाना सम्बन्धी रेसिपीहरू यो च्यानलमा राख्ने गर्दछौँ। तपाईँको एक सब्स्क्राइबरले हाम्रो उत्साहलाई अझै माथि पुर्याउनेछ। चिकनलाई मैले 15 मिनट जति, 10 देखि 15 मिनट जतिमा मैले यसलाई रोस्ट गरिसकेको छु। यो राम्रोसित रोस्ट भइसकेको छ। यसको कलर हेर्नुहोस् त, राम्रो रातो कलर आइसकेको छ। यतिकोमा निकालिदिनुपर्छ। अब मैले यो चम्चाको मद्दतले एक एक पिस गरेर यसलाई छन्नीमा राख्छु। यो तेलबाट निकालिदिन्छु। मैले यसलाई यसरी नै निकालिदिएँ। तपाईँ आफ्नो तरिकाले, आफूलाई सहज हुने तरिकाले निकाल्न सक्नुहुन्छ। अब निकालिसकेको रोस्टलाई मैले एउटा भाँडामा राखिदिन्छु। यो राखिसकेपछि मैले पहिले बचेको चिकनलाई फेरि रोस्ट गर्छु। यसलाई पनि सेम प्रक्रियाले मैले रोस्ट गर्ने हो। यो दोस्रो चोटि राखेको चिकन पनि रोस्ट भइसकेको छ। यसलाई पनि मैले भाँडामा राखिदिएँ। अब मैले यसलाई एउटा प्लेटमा राख्छु। ल हेर्नुहोस् त, यसको कलर हेर्नुहोस्, दामी पाकिसकेको छ। भित्रसम्म सबै पाकिसकेको छ। रेसा रेसा पर्ने गरेर पाकिसकेको छ।